दर्शकबिन नमस्कार, उत्तर बंगाल अनि सिक्किम को लिडिङ न्यूज च्यानल एसके लाइट मा यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप्राय। अब समाचार विस्तारमा। पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत चोङजोङ गाउँमा गएराती स्थानीय निवासी भक्तबहादुर राईको घर जलेर खरानी भएको छ। स्थानीय गाउँलेहरू घटनास्थलमा भेला हुँदा घर जलेर खाक भइसकेको कारण केही बचाउन नसकेको बताएका छन्। घरमा आगो कसरी लाग्यो यसको कुनै सुराग लाउन नसकेको बताएका छन्। घरभित्र भएको सम्पूर्ण सामग्रीहरू खरानीमा परिणत भएको समाचार प्राप्त भएको छ। घटनामा ज्यानमालको क्षति नभएको अनि सम्बन्धित विभाग स्थानीय पञ्चायत सबै उक्त घटनास्थलमा पुगी क्षतिपूर्तिको जायजा लिएको छ। अर्कोतिर शनिबार बेलुकी यक्सुम टासेडिङको लवर चोङराङ निवासी अशोक विष्टको ग्वाली जलेर खाक भएको छ। ग्वालीभित्र रहेको सम्पूर्ण काठपाट जलेर खाक भएको छ। गाईहरू भने सबै सुरक्षित रहेको जान्नमा आएको छ। एकीकृत कर्मचारी संगठनद्वारा गत केही दिन अघिदेखि कर्मचारीहरूको स्थायीकरणको माग लिएर जीटीए कार्यालय लालकोठी, लुई जुब्ली, दार्जिलिङ जिल्ला अस्पताल, दार्जिलिङ नगरपालिका लगायत बिजनबारी, मिरिक साथै अन्य ठाउँहरूमा अनिश्चितकालीन धरना प्रदर्शन गर्दै आइरहेका छन्। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा महासचिव सन्दीप लिम्बुले पनि उक्त धरनाको समर्थन जनाउँदै उक्त माग जायज रहेको एउटा भिडियो मार्फत बताएका छन्। जुन दार्जिलिङमा अस्थायी कर्मचारीले आफ्नो डेमोक्रेटिक वेमा आन्दोलन गरिरहनु भएको छ, धारणा प्रदर्शन लुई जिब्लीमा, लालकोठीमा गरिरहनु भएको छ। यहाँहरूको विशेष यो धारणा प्रदर्शनलाई दार्जिलिङ पहाडको अपोजिसनको पोलिटिसियनको रूपमा म यहाँहरूको धारणा प्रदर्शनलाई एकदमै समर्थन गर्दछु। अनि यहाँहरूको जे माग छ त्यो एकदमै जायज माग छ, किनभने यहाँहरूले यत्रो साल आफ्नो सेवा गरिसकेपछि जिटिए आज दोस्रो र तेस्रो जिटिए गठन भइसकेपछि यहाँहरूको स्थायीकरणको काम गरिनु पर्थ्यो, तर जिटिएले यो फुलफिल गर्नमा फेल भइरहेको छ। किनभने जिटिएको एउटा डिमान्ड थियो, जिटिएको एउटा भनाइ थियो, जिटिएको एउटा मुद्दा थियो कि अस्थायी कर्मचारीहरूलाई फुलफिल गर्ने, अर्थात् अस्थायी कर्मचारीलाई स्थायीकरण गर्ने भन्ने जुन जिटिएको भनाइ थियो त्यो आज त्यो कुरोदेखि जिटिए धेरै पछाडिको कुरा हामी देखिरहेको छौँ। अनि विनय तामाङ र अनित थापाको नेतृत्वमा रहेको गोजामुमु टू अस्थायी कर्मचारीहरूको जुन सेन्टिमेन्ट थियो, जुन मकसदले यहाँहरूलाई समर्थन गरेका थिए, ती कुराहरू जिटिएले फुलफिल गर्न असक्षम बनेको हामी देखिरहेको छौँ। अनि यसले के दर्शाउँछ भने जिटिए फेरि पनि एकपल्ट जिटिएले प्रमाणित गर्यो कि आफैलाई कि जिटिए पूर्ण रूपमा असफल र फेल्युर व्यवस्था हो भनेर। अनि जसरी जिटिएकै आफ्नै कर्मचारीहरू बिजनबारीमा अनि लुई जुब्लीमा अनि लालकोठीमा अनि पहाडको विभिन्न जस्तो कालिम्पोङ डिस्ट्रिक्टमा सबै जग्गा जस्तो प्रकारले जिटिएको विरोध प्रदर्शन गरिरहेको छ, यहाँहरूको जुन डिमान्ड छ यो एकदमै जायज छ र यहाँहरूको डिमान्ड जिटिएले फुलफिल गरेको हुनुपर्छ, किनभने जिटिएले पहाडभरि विकास गरेको र विकासको मूल फुटाएको अहिलेसम्म यहाँहरूले ढोल पिट्दै आएका थिए। तर आज यो आफ्नै कर्मचारीहरूले आफ्नो सिस्टमको विरुद्ध आफ्नो स्थायीकरणको मागमा जुन प्रकारले सडकमा निस्किने काम गरेको छ यसले जिटिएले पिट्दै गरेको ढोल फोस्रो रहेको प्रमाणित गरेको छ। र म जिटिएलाई म च्यालेन्ज गर्छु, तपाईँहरूले अस्थायी कर्मचारीहरूको स्थायीकरण गर्नुहोस्, हामी त्यस दिन जिटिएले विकासको मूल फुटाएको हामी मान्नेछौँ। तर जिटिएले फोस्रो राजनीति गर्नुको लागि कमान बस्तीमा सोझा साझा जनतालाई जेसिबी प्रदान गरेर गाउँबाट नै तेलको पैसा उठाएर रातो बाटो जोतेर विकासको नारा नदिनुहोस्, किनभने सत्तामा रहेर रातो बाटो खन्नु भन्ने चाहिँ विकास होइन, किनभने रातो बाटो खन्नु चाहिँ कमान बस्तीमा 100 डेज मार्फत पनि जनता आफैले गर्न सक्छ। र जिटिएलाई म विशेष जिटिएको लागि यो च्यालेन्ज हो, जिटिएले अस्थायी कर्मचारीको स्थायीकरण गरेको हुनुपर्छ। शनिबार पूर्व अनि उत्तर जिल्लाको सिमाना स्थित बाक्चा खोला अर्थात् दिक्चु खोलाले बगाएका एकै परिवारका 3 दाजु बहिनी अझै पनि निखोज बनेका छन्। आज मध्य दिउँसोसम्म पनि उनीहरूको पत्तो लाग्न सकेको थिएन भने खोजी कार्य निरन्तर रूपमा चलिरहेको छ। प्राप्त जानकारी अनुसार शनिबार काजीटार दिक्चु निवासी रेगबहादुर राईका 29 वर्षीय छोरा पूर्ण राई, उनका 28 र 22 वर्षीय बहिनीहरू चन्द्र राई र इरिका राईलाई बर्खे झरीले उर्लेको बाक्चा खोलाले बगाएर लगेको थियो। शनिबार साँझसम्म खोजी अभियान गरिएको थियो भने आज बिहानदेखि पनि पुनः खोजी अभियान सुरु गरिएको छ।
गोजमोमोको भातृ संगठन संयुक्त माध्यमिक शिक्षक संगठन सुकेपोखरी सर्कलको सांगठनिक सभा शनिबार सुकेपोखरीमा सम्पन्न भयो। शिक्षक अर्जुन कुमार थापाको अध्यक्षतामा सम्पन्न सभामा संगठनका मुख्य संरक्षक अनि गुमजोरबुङ्लो डिग्री कलेजका प्राचार्य डाक्टर मिलन तामाङ, केन्द्र अध्यक्ष अनिल शर्मा, जिल्ला समिति अध्यक्ष राम तामाङ, महकुमा समितिका अध्यक्ष चन्द्र भण्डारी, गोजोमोमो सुखे मानेभञ्जाङ समष्टि अध्यक्ष बुद्ध तामाङ, संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा, नारी मोर्चा सुखे मानेभञ्जाङ समष्टि सभानेत्री अञ्जना डुक्पा, सचिवा सुनिता छेत्री लगायत समष्टिभित्रको चारवटा उच्चतर माध्यमिक विद्यालय प्रधान अध्यापकगणको उपस्थिति रहेको थियो। लव कृष्ण प्रधानले सञ्चालन गरेको उक्त सभामा स्वागत सम्बोधन विशाल गुरुङले राखेका थिए। सभामा संगठनको भावी कार्यक्रम अनि सांगठनिक विषयमाथि केन्द्र समितिका प्रतिनिधिहरूले प्रकाश पारेका थिए। सभामा सुकेपोखरी सर्कलको निम्ति नयाँ समिति गठन गरिएका छन्। कोरोना महामारीबाट बाँच्न अनि बचाउनका निम्ति प्रत्येक नागरिकले सतर्कता अपनाउन पर्ने देखिएको छ। यसै विषयलाई केन्द्र गरी मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा दैनिक रूपमा नै रेपिड एन्टिजेन टेस्ट अभियान लगातार चलिरहेको जानकारी बिएमओएच डाक्टर टाँसी लामाले दिएका छन्। लामाले कोरोना महामारी व्यापक रूपमा फैलेको अवस्थामा प्रत्येक नागरिकले आफ्नो स्वयं जाँच गराउन अनिवार्य रहेको बताएका छन्। यो चारतिर फैलिएर गएको छ अहिले, यसरी पेन्डेमिक हुनै हो सबैतिर, र हामीले अहिले जुन चाहिँ सर्भाइलेन्स चल्दैछ यसमा चाहिँ हामीले ऱ्यापिड एन्टिजेन टेस्ट गराउँदैछौँ। यसमा चाहिँ एकैजना पनि पोजिटिभ आयो भने त्यो पछाडि हामी त्यसको कन्ट्याक्ट ट्रेसिङ गरेर आरटिपिसिआर गर्छौँ। फेरि यो गर्नुको मुख्य कारण चाहिँ के हो भने, सुरुमै हामीले यसको बिमारी पक्रिनु सक्यो भने गाउँमा फिजाउनु सक्दैन उसले। अर्को कुरो, फिजिएर जुन चाहिँ हाम्रो कोमर्बिड कन्डिसन भएको मान्छेहरू छ, ओल्ड एजकोहरू छ, उहाँहरूको ज्यान जोगाउनु सक्छौँ। मेन मोटो चाहिँ हो है, त्यसले गर्दा जस्तो पानी घट्टामा एउटा त्यति बेला हामीले टेस्ट पानी घट्टामा सुरु गरेका थिएनौँ, तर त्यहाँ एउटा पठान पोजिटिभ भएर मेडिकल कलेजमा छ। त्यस पछाडि हामीले टेस्ट गर्दै जाँदा झन्डै 8-9 पोजिटिभ पाइसक्यो। यस्तै प्रकारले हामीले उनीहरूलाई चाहिँ होम आइसोलेसनमा राख्यौँ। जसलाई चाहिँ सिम्टम्स थियो उहाँलाई हामीले सेफ होम पठायौँ, कसलाई कोभिड हस्पिटलै पठायौँ। र हाम्रो चाहिँ मेन मोटो हुन्छ अर्ली डिटेक्सन अफ केस एन्ड आइसोलेसन। यसैको लागि चाहिँ हामीले ऱ्यापिड एन्टिजेन टेस्ट हाम्रो हस्पिटलमा त डेली हुँदैछ, डेली नै छ, अनि एक एकवटा सब सेन्टरको एरियामा डेली नै, जस्तो आज ओकाइटी भयो भने भोलि थर्पु, पछि पहिलाको उसको अनि डेली चाहिँ चलिरहेकै नै छ। को पोजिटिभ आउँछ, पोजिटिभको कन्ट्याक्टहरूलाई चाहिँ हामी आरटिपिसिआर माध्यमबाटै गर्छौँ, जुन चाहिँ हामीलाई 2 लाग्छ रिपोर्ट आउनु पहिला जस्तै, त्यसरी नै गर्छौँ। यसको डायग्नोसिसको लागि ट्रुनेट जुन चाहिँ मसिन छ त्यो मसिन पनि इन्स्टल भइसकेको छ, तर अब हामीलाई अलिकति टाइम लाग्छ, ट्रुनेटबाट पनि हामी सुरु गर्छौँ। मिरिकमा जति पनि हुन्छ, जस्तो मैले मिरिकमा यो जति दिनदेखि गर्दैछु, मिरिकमा मैले 2 मात्रै पोजिटिभ पाउन सकेँ। एउटा बुङकुलुङ साइडमा, एउटा महेन्द्र गाउँमा, बाहिरबाट आएको, उनीहरूको चाहिँ ट्राभल हिस्ट्री छ, र उहाँहरूलाई चाहिँ हामीले सेफ होम पठाइसकेको छौँ, अर्कोलाई चाहिँ होम आइसोलेसनमा छ। वरास पानीघाटामा चाहिँ अलिकति बढ्दैछ केसहरू। गोर्खा चेरिटेबल हस्पिटल सांगठनिक समिति कोअर्डिनेटर द्वय डिम्पल राई अनि पूजा राईको सक्रियतामा अनि स्वनिर्भर समूहको संयोजनामा शनिबार सिङ्ला शान्ति बस्तीमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। रामु सुब्बाको अध्यक्षतामा सम्पन्न सभालाई सुमित तामाङले सञ्चालन गरेका थिए। भानु शर्मा, सिके शर्मा, संगठनका महासचिव सुरेन प्रधान आदिले गोर्खा चेरिटेबल हस्पिटल बारे विस्तृत रूपमा जानकारी गराएका थिए। प्रधानले गोर्खा चेरिटेबल हस्पिटल परिवारले वर्तमान कोरोनाको चपेटमा कतिपय मानिसहरूले सिलगढीमा डाक्टर देखाउन सकेका छैनन् वा डाक्टरको एपोइन्टमेन्ट पाएका छैनन्, उनीहरूलाई सक्दो सहयोग गर्दै आइरहेको अनि यस क्षेत्रबाट पनि कसैलाई उपचारको निम्ति सिलगढी ल्याउन परे अथवा डाक्टर वा नर्सिङ होम बारे सठिक जानकारी नभएको खण्डमा गोर्खा चेरिटेबल हस्पिटलको हेल्पलाइन नम्बर 9851260369 सम्पर्क गर्न सक्ने बताए। पास्टर बेदु विश्वले आफ्नो प्रतिक्रियामा गोर्खा चेरिटेबल हस्पिटलको सोच उचित रहेको साथै हस्पिटल निर्माण हुन सके गरिब दुखीलाई ठुलो सहयोग हुने बताएका छन्। यसरी आज हामी प्रचार प्रसार गर्दै गर्दै
सिङ्लादेखि मुनि हामी यसरी शान्ति बस्तीमा आइपुगेका छौँ। हाम्रा एसएचजीका बहिनीहरूले यहाँनिर आयोजना गरिदिनु भएको यो अन्तर्क्रियात्मक सभा, हाम्रा डिम्पल राई बहिनीले यहाँका चारवटा एसएचजी ग्रुप अनि यहाँका सङ्घ संस्था अनि चर्चलाई पनि लिएर हामीले यहाँ आज प्रचार प्रसार गऱ्यौँ। र जसरी हामीले बुझाएका छौँ, यो हस्पिटल सिलगढीमा सबैभन्दा ठुलो हस्पिटल 250 बेडको बनिने र अनि यसलाई सालबाडी र सुकुनाको बिचमा बनाउने, अनि यो हस्पिटलमा जम्मै किसिमको डक्टरहरू यहीँनिर उपलब्ध रहने, अनि सबै किसिमको ट्रिटमेन्ट यहीँनिर हुने, हाम्रो आफ्नै ब्लड ब्याङ्क, हाम्रो हामीसँग एउटा अलग्गै बिमारीहरूलाई स्याहार्नको निम्ति एउटा भवन पनि, बस्नको निम्ति एउटा हामीले भवन बनाउने, र यो हस्पिटलमा धेरै जसो लगभग 90% डक्टरहरू हाम्रो आफ्नै गोर्खे डक्टरहरू हुने, र सबै सुविधाहरू यही हस्पिटलमा हुने, अनि यो हस्पिटललाई ट्रस्टले चलाउने हुनाले यो हस्पिटलले जिन्दगीमा कमर्सियल बाटो पक्रिनु नसक्ने, र त्यसको निम्ति हामीले सबैलाई प्रचार प्रसारको निम्ति सहयोग मागेका छौँ। र हाम्रो गोर्खे जातिहरू जति पनि पहाड तराई अनि डुवर्समा बसोबासो गर्ने सम्पूर्ण गोर्खे अगोर्खा जति पनि हाम्रो दाजुभाइहरू छ, उहाँहरू सबै अघि आएर सहयोग गरिदिने र हाम्रो यो जुन सपना छ यो गोर्खा च्यारिटेबल हस्पिटल बनाउने, यसलाई साकार बनाउनुमा सबैको सहयोगको आशा राख्दै, अनि हामीले शान्ति बस्तीका सम्पूर्ण सङ्घ संस्था अनि सेल्फ हेल्प ग्रुपलाई पनि अघि आएर हामी सहयोग गरिदिने अनि प्रचार प्रसार गरिदिने हामी आग्रह गर्दछौँ। हवस्, समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गाउँ गाउँमै बिजुली आई, रोशन हिन्दुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान, तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य आत्मनिर्भर भारत की पहचान। ए औ साथी, तपाईलाई मैले अस्ति दबाई लिदिनु भनेको थिएँ नि। अरे सोमनी, वेलनेसमा अर्डर गर न, अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो यो र। अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइ बस्ने भिड लाउनु, घरमा आइपुगिहाल्छ त, राम्रो भएन अन्त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3-6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला फुलबारी, कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। ग्रेट अपर्च्युनिटिज फर क्लास 10 एन्ड 12 स्टुडेन्ट्स। फर क्लास 10 स्टुडेन्ट देयर इज अ प्यारामेडिकल कोर्स एन्ड फर क्लास 12 स्टुडेन्ट्स मेडिकल कोर्स। मिनिमम फिस एन्ड ब्याङ्क लोन फेसिलिटिज एन्ड वेरियस डिप्लोमा डिग्रीज अल्सो अभाइलेबल। Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College, contact 80162-35569, Champasari, Siliguri. ICFAI University Sikkim ma admission khuli raheko cha. यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोसियल साइन्सेस। सिक्किम जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। भिजिट आवर वेबसाइट www.iusikkim.edu.in और कॉल अस एट 1800120899। आज कोरोना से सभी ये परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक
NXT डिजिटल में, तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। शनिबार गोजमोमो रङ्बुक सिडर्स मुन्डा समष्टिको तर्फबाट नारी मोर्चाको केन्द्र अध्यक्ष छिरिङ दाहाल कोरोना पोजिटिभ बनेको समय अनलाइन न्यूज पोर्टल दार्जिलिङ क्रोनिकलले नराम्रो टिप्पणी गरिएकोमा घोर विरोध जनाएका छन्। गोजमोमो रङ्बुक सिडर्स मुन्डा समष्टिको तर्फबाट पत्रकार सम्मेलन गरी छिरिङ दाहालमाथि गरिएको टिप्पणीमाथि घोर भर्त्सना जनाएका छन्। समष्टि सभापति प्रमेश राईले पत्रकार हरूलाई सम्बोधन गर्दै नारी मोर्चाको केन्द्रीय अध्यक्ष छिरिङ दाहाल कोरोना पोजिटिभ पाएको समय अनलाइन न्यूज पोर्टल दार्जिलिङ क्रोनिकलको तर्फबाट गरिएको नराम्रो टिप्पणीको घोर विरोध जनाउँदछौ भनी बताएका छन्। रङ्मुक सिडर्स मुन्डा समष्टिको नारी मोर्चा सभापति संगीता छेत्रीले पनि सम्बोधन गर्दै अध्यक्ष छिरिङ दाहाल सक्रिय भई खटिरहेको समय कोरोना पोजिटिभ पाएपछि दार्जिलिङ क्रोनिकलले जुन नराम्रो टिप्पणी गरिएको छ त्यसको विरोध गर्दछौ भनी बताएकी छिन्। उनले दार्जिलिङ क्रोनिकलको एडमिन दार्जिलिङमा नरहेको र बाहिर बसेर यसरी नराम्रो भन्नु निन्दनीय रहेको र अब यस्तो नराम्रो पोस्ट छिरिङ दाहाल मात्र होइन तर सबै कोरोना पोजिटिभहरूलाई नगर्नु भनी बताएका छन्। विशेष रूपले आज प्रेस मार्फतबाट हामीलाई पनि केही बोल्न मन लागेको छ। विगतको दिनमा हाम्रा अति आदरणीय म्याडम दिदी श्रीमती छिरिङ दाहालज्यू जो चाहिँ नि यो संसारभरि फैलिएको महामारी कोभिडमा चाहिँ नि पोजिटिभ भएर चाहिँ आज उपचार दिन हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको हामी कामना गर्छौँ। साथसाथमा उहाँले जुन निस्वार्थ भावनाले एउटा समाजमा यो समयमा परिआएको बेलामा जुन प्रकारले खट्नुभयो र खट्दाखेरि उहाँले कहिले पनि हाम्रो पार्टीका हाम्रो मान्छे अर्का पार्टीका तिमी भन्ने खालको भावना राख्नु भएन, जसलाई पनि सामाजिक हिसाबले उहाँले सेवा पुऱ्याउनु भएको र उहाँले यो कार्य गर्दाखेरि दुई चारजना अब यो के अरे मिडियाको सञ्जालबाट चाहिँ जुन प्रकारको एउटा नराम्रो प्रकारको वचनहरू आउँदाखेरि चाहिँ हामी अति दुखित छौँ र हामी यो कुराको चाहिँ एकदम दिलबाट चाहिँ पूर्ण रूपले खण्डन गर्दछौँ। अनि आज यहाँ हाम्रा समष्टि अध्यक्ष रमेश राईजीले पनि भन्नुभयो र हामी आज एकदमै बाध्य पनि भयौँ यसरी मिडियामा आएर भन्नुको लागि र विशेष हाम्रो म्याम हुनुहुन्छ है छिरिङ दाहाल जो चाहिँ जिटिए गोर्खा जनमुक्ति मोर्चा नारी मोर्चाको प्रेसिडेन्ट पनि हुनुहुन्छ अनि जिटिएका शिक्षा विभागका प्रभारी पनि हुनुहुन्छ र उहाँलाई अहिले जुन एउटा कोरोना कोभिड-19 उहाँ एउटा पोजिटिभ भएर निस्किनु भएको छ र उहाँको सर्वप्रथम हामी सम्पूर्ण नारी मोर्चाको तर्फबाट उहाँको सुस्वास्थ्यको कामना गर्छौँ कि उहाँ चाँडै नै निको भएर फेरि पनि हामी माझ उहाँ आइदियोस् भन्ने हामी कामना गर्दछौँ। त्यसै गरी हामीले एउटा घोर प्रतिक्रिया जनाउन चाहन्छौँ कि के भन्दाखेरि आजभन्दा एक दिन अघि हुनसक्छ एक दिन अघिको कुरा हो है जुन यहाँ भाइरल भइरहेको छ कि दार्जिलिङ क्रोनिकलले चाहिँ एउटा नराम्रो हाम्रो म्याम छिरिङ दाहालप्रति चाहिँ नराम्रो एउटा प्रतिक्रिया गरेर पोस्ट गरेका छौँ त्यसको चाहिँ हामी समष्टि मार्फत एकदमै विरोध जनाउँदछौँ कि एउटा बिमारी हुँदाखेरि जुन चाहिँ अहिले कोभिड-19 महामारीमा चाहिँ हाम्रो छिरिङ दाहाल म्याम चाहिँ त्यसै पनि उहाँ चाहिँ त्यसै बिमारी हुनुभएको होइन कि उहाँ चाहिँ त्यसै पोजिटिभ हुनुभएको होइन उहाँ घरमा बसेर त्यसै अरू जस्तो चाहिँ उहाँ त्यसरी पोजिटिभ हुनुभएको छैन उहाँले जुन हिसाबले अहिले महामारीको हिसाबमा जुन प्रकारले सेवा पुऱ्याइरहेको छ त्यसमार्फत उहाँ इन्फेक्टेड भएर आज पोजिटिभ भएको हो र त्यसलाई बिमारीको आज बिमारी हुँदाहुँदै उहाँलाई त्यो खालको एउटा विपक्षी नै भनौँ सायद त्यो जुन चाहिँ दार्जिलिङ क्रोनिकल चलाउने भाइ उपेन प्रधान हुनुहुँदो रहेछ र उहाँ सायद विपक्षमा हुनुहुन्छ होला उहाँ यहाँ दार्जिलिङमा पनि छैन भनेको बुझ्यो र उहाँले चाहिँ टाढो बसेर यस्तो खालको प्रतिक्रिया चाहिँ यहाँनिर बस्ने यहाँनिर जुन हिसाबले सेवा पुऱ्याइरहनु भएको छ उहाँहरूलाई चाहिँ यो हिसाबको चाहिँ कुराहरू नगरिदियोस् भन्ने हामी उहाँलाई एउटा निवेदन पनि गर्दै उहाँलाई हामी विरोध पनि जनाउँदछौँ र आइन्दा आउँदो दिनहरूमा चाहिँ एउटा कोभिड पेसेन्टले चाहिँ के कस्तो इलाजहरू हुनुपर्छ त्यो हामी राम्रोसँग जान्दछौँ उहाँले त्यो कुनै प्रकारको त्यो हर्लिक्स खाओस् यस्तो उस्तो भन्ने उहाँले हामीलाई त्यो एउटा सिकाइरहनु बताइरहनु हामीलाई यो आवश्यक छैन त्यसले गर्दाखेरि त्यो खालको नराम्रो पोस्ट चाहिँ आइन्दा एउटा छिरिङ दाहाल उहाँ म्यामलाई मात्रै नभएर जोसुकैलाई पनि यस्तो पोजिटिभ केसलाई चाहिँ बिमारीलाई चाहिँ एउटा राजनीतिकरण नगरियोस् भन्ने हामी समष्टिको पक्षबाट कुरा राख्दै यो विषयलाई हामी एकदमै घोर विरोध जनाउँदैछौँ। नाम्चीमा शनिबार ऋण मार्फत विकास योजना कार्यक्रम सम्पन्न भयो।
दक्षिण जिल्लाका कृषकगणलाई लिएर गरिएको उक्त कार्यक्रमको आयोजना कृषि बागवानी र पशुपालन विभागले गरेको थियो। कार्यक्रममा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यस अवसरमा सम्बोधन गर्दै उनले पहिलो चरणमा दक्षिण जिल्लामा 13 करोड रुपियाँ अनुमोदन गरेको जानकारी गराए। ऋणलाई सही रूपमा प्रयोग गरे कृषकगणले आफ्नो जनस्तर उठाउन सक्ने कुरामा जोड दिँदै उनले कृषकगणलाई उक्त ऋण सुविधा प्राप्त गर्न सरल प्रकारको दस्तावेजीकरण प्रक्रिया रहेको उल्लेख गरे। उक्त योजना प्रधानमन्त्री नरेन्द्र मोदीको आत्मनिर्भर भारत अभियानलाई सफल सिद्ध हुने पनि बताए। उक्त कार्यक्रमलाई मन्त्री एलएम नेपाल, आरबीआईका जीएम, नाबार्डका जीएम आदिले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा पर्यटन मन्त्री बीएस पन्त, विधायक टिटी भोटिया, पूर्वान्ती तामाङ, राजकुमारी थापा आदिको पनि उपस्थिति रहेको थियो। लायन्स क्लब अफ सिलगढी, सनराइज, नक्सलबाडी फ्लोर, राइस मिल अनि एनएसटीको संयुक्त प्रयासमा नक्सलबाडी स्थित नक्सलबाडी फ्लोर राइस मिल कलेजमा रक्तदान शिविरको आयोजना गरियो। शिविर ब्लड प्लस अनि तराई लायन्स ब्लड ब्याङ्कको सहयोगद्वारा सम्पन्न गरिएको थियो। शिविरमा बिहानदेखि नै रक्तदाताहरूमा व्यापक उत्साह देखिएको थियो भने मिलको कर्मचारीहरूले पनि रक्तदानमा सहभागिता प्रदान गरेका थिए। उक्त रक्तदान शिविरमा 92 युनिट रगत सङ्ग्रह गरेका थिए। नक्सलबाडी फ्लोर मिलका प्रमुख नारायण अग्रवालले कोभिडको समयमा ब्लड ब्याङ्कमा रगतको कमी देखिएको कारण मिल परिसरमा रक्तदान शिविर आयोजन गरेको बताएका छन्। रक्तदान महादान नक्सलबाडी फ्लोर राइस मिल एनएसटी की तरफ से अपना लाइन्स सनराइज से फोन आया था कि यहाँ ब्लड कैंप कराना चाहते हैं। मेरे रोगी पुलिस ने कहा कि पापा ऐसे ऐसे फोन आया था कि मेरा रक्तदान देने का नाम कोविड की महामारी के चलते रक्त की काफ़ी शॉर्टेज चल रही है, रक्तदान ही महादान है। इसलिए मैंने एनएसटी की तरफ से और थोड़ी फ्लोर राइस की तरफ से प्रोग्राम ऑर्गेनाइज करके दक्षिण सिक्किमको नाम्ची स्थित जिल्ला प्रशासनिक केन्द्रमा शनिबार राष्ट्रिय खेल दिवस पालन गरियो। कार्यक्रममा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने मन्त्री केएस लेप्चा विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। उक्त अवसरमा सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले सरकारी नोकरीमा स्पोर्ट्स कोटा 2-5% बनाउने घोषणा गरे। आफू खेल प्रेमी रहेको कारण वर्तमान सिक्किम सरकारले पनि खेललाई विकसित गर्न धेरै योजनाहरू बनाएको भए पनि कोरोनाको महामारीको कारण कार्यान्वयन हुन नसकेको बताए। यस्तै प्रकारले युवा एवं खेल मामला विभागले आयोजना गरेको उक्त कार्यक्रममा प्रशिक्षक सुरेन छेत्री, पालदेन भोटिया आदिलाई पनि अभिनन्दन गरेर सम्मान जनाएको थियो। कार्यक्रममा मन्त्री केएस लेप्चा र प्रशिक्षक जसलाल प्रधानले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा मन्त्री बीएस पन्त, मन्त्री एलएन नेपाल आदिको पनि उपस्थिति रहेको थियो। उक्त कार्यक्रम पश्चात मुख्यमन्त्री पीएस गोलेले पत्रकारहरूको प्रश्नको यसरी जवाब दिएका छन्। विशेष गरेर अब हाम्रो राज्यमा स्पोर्ट्स लभर्सहरूको संख्या ज्यादा छ, युथको संख्या ज्यादा छ, अनि यो युथलाई इन्करेज गर्नको लागि गभर्मेन्टको तर्फबाट एउटा इन्सेन्टिभ हो ताकि उहाँहरू स्पोर्ट्समा बेसी है अगाडि बढोस्, स्पोर्ट्सको क्षेत्रमा अगाडि आओस् भनेर एउटा गभर्मेन्टको विभिन्न स्टेटहरूमा छ। किनभने आज इन्टरनेसनल प्लेयरहरू जस्तै क्रिकेटको हेर्नुहोस् तपाईँले विभिन्न हेर्नुहोस् विभिन्न स्टेटहरूले उहाँहरूलाई डाइरेक्टली रिक्रुटमेन्ट पनि गर्दैछ। तर हामीले अहिले त्यो कुरालाई हामीले नोटिफिकेसन निकालेको छैनौँ। तर यसपालि चाहिँ हामीले यो जब रेजिस्ट्रेसन 2% 5% बनाउँदाखेरि हाम्रो स्पोर्ट्स जो पनि छ प्लेयरहरू पनि त्यो कोटामा कहीँ न कहीँ गभर्मेन्ट जबमा उहाँहरूले चाहन्छ उहाँहरू आओस् भनेर एउटा यो राष्ट्रिय खेल दिवसको उपलक्ष्यमा हामीले गभर्मेन्टले एउटा एनाउन्समेन्ट गर्यो उहाँहरूलाई लाग्यो। स्पोर्ट्स पूर्वधारको लागि अझ कतिको काम हुन्छ, विशेष गरेर जति पनि छ जस्तो प्रकारले भाइचुङ स्टेडियम छ, यो कोभिड-19 महामारी सायदै नभएको भएदेखि हामीले मार्चमा या अप्रेलमा यही सालको हामीले ओपनिङ गर्थ्यौँ 2020। तर कोभिड-19 कारणले गर्दा, यो महामारीको कारणले गर्दा, लेबर प्रब्लम यो सबै भएकोले गर्दा है यो अलिकति अहिले काम थप्प छ। तर हाम्रोबाट डाइरेक्सन गइसकेको छ सरकारकोबाट, तपाईँले जति पनि बाहिरको लेबरलाई प्रोटोकलली उहाँलाई ल्याएर टेस्ट गरेर आफ्नै जग्गामा राखेर भए पनि यसलाई कम्प्लिट यो जुन चाहिँ आउने सिजन छ अब यो है चाहिँ विश्व गोल्ड कप गभर्नेन्स गोल्ड कप टुर्नामेन्टभन्दा अगाडि नै यसको कम्प्लिट हुनुपर्छ भन्ने छ। अनि त्यसको लागि हामीले पुख्त धनराशि जति यो स्टेडियम बनाउनुको लागि केन्द्र सरकारको पनि छ, स्टेट सेयर दिनुपर्ने, त्यसको लागि हाम्रोमा स्टेट सेयरको पुरा छ र हामीले यो चाहिँ गर्ने। अनि त्यस्तै प्रकारले जोरथाङ भयो, एउटा जोरथाङमा हामी निर्माण गर्दैछौँ। अनि क्योङसा ग्राउन्ड लथालिङ्गै थियो र हामीले यसपालि बजेटमा
धनराशि राखेर यो ग्राउन्डलाई पनि कम्प्लिट गर्ने ताकि एउटा वेस्ट सिक्किममा पनि एउटा स्टेडियम होस् ताकि त्यहाँको नानीहरू पनि अगाडि बढोस् भन्ने गरेर हाम्रो जति पनि छ जस्तै यो खेल गाउँलाई हामीले पुलिसबाट लिएर अहिले हामीले स्पोर्ट्सलाई जिम्मा लिएको छ त्यहाँनिर स्विमिङ पुलको निर्माण गर्छौँ किन हाम्रो धेरै ट्यालेन्टेड स्विमरहरू छ जसले आज स्विमिङ पुल नभएकोले गर्दा उहाँले गर्न सकेछ त्योहरू विभिन्न स्तरमा जस्तै इन्डिभिजुअल इभेन्ट होस् या ग्रुप इभेन्ट होस् त्यो सबैमा चाहिँ हामी काम गर्नको लागि हामी पहिला चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ किन स्पोर्ट्सको लागि विदाउट इन्फ्रास्ट्रक्चर केही पनि गर्न सक्दैन त्यसले गर्दा हाम्रो प्रायोरिटी भनेको स्पोर्ट्समा इन्फ्रास्ट्रक्चर। मङ्पू परिवर्तन क्लबले कोरोना संक्रमण कालमा क्षेत्रका सेलुनहरूमा कैची झाडन सेनिटाइजर साथै मास्कको प्रयोग गरिदिने अपिल गरेका छन्। सम्पूर्ण ग्राहकहरूलाई सेनिटाइजर गरेर मात्र दोकानमा प्रवेश गर्न लाउनु पर्ने अनि सबै ग्राहकहरूलाई दूरत्व कायम राखेर मात्र केस काट्न लाउने अपिल क्लबका सभापति दावा शेर्पाले गरेका छन्। हामी मङ्पू परिवर्तन क्लबद्वारा आज मङ्पूका जति पनि सेलुनहरू र ब्युटी पार्लरहरू जति पनि छ उहाँ त्यहाँतिर चाहिँ हामीले आज सेनिटाइजर गर्ने काम गर्दैछौँ। यो चाहिँ किन गरेको विशेष भन्दाखेरि यहाँतिर अब यो चाहिँ अब सलुनहरूमा चाहिँ बेसी यस्तो ग्यादरिङ हुने काम हुन्छ होइन, दुनियाँभरको जग्गाबाट जस्तै मङ्पूको बजार भयो गाउँ गाउँबाट चाहिँ अब यहाँतिर केस काट्नेहरू आउँछ र केस काट्ने आउँदाखेरि चाहिँ हामीले चाहिँ यहाँतिर चाहिँ के गरिदिएको छौँ भन्दा चाहिँ सेनिटाइज गरेर चाहिँ जति पनि सलुनहरूको यो बार्बरहरूलाई चाहिँ हामीले यहाँ पोस्टरिङ गरेर चाहिँ अब उहाँहरूले चाहिँ आफूले पनि मास्क लगाएर होइन त्यहाँबाट सेनिटाइज युज गरेर अन्त ग्लोभ्सहरू लगाएर थुप्रै यस्तो तरिकाहरू हामीले पोस्टरिङमा गर्दैछ त्यो लगाएर चाहिँ अब यो कोरोना भाइरस फैलिनुदेखि चाहिँ नफैलोस् भन्ने सतर्क चाहिँ जनाउनु चाहिँ हामीले आज चाहेको होइन। त्यहाँबाट म हामी चाहिँ क्लबले यो पनि भन्न चाहन्छु कि मङ्पूको मान्छेहरू या बाहिरबाट आउनुभएको मान्छेहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरूले सपोज यो गाइडलाइन्सलाई सपोज कुनै पनि बार्बर सपले फलो गरिदिएको छैन भने चाहिँ तपाईँहरू यहाँ आएर केस नकाटिदिनुहोस्। जस्तै सेनिटाइजर छैन या कुनै पनि बार्बर सपले एउटै कपडा दुईपल्ट युज गर्दैछ र एउटै कैँचीले नधुइकन फेरि युज गर्दैछ भने चाहिँ त्यो तपाईँले त्यो कुरालाई चाहिँ अब नकाटिदिनुहोस् त्यसलाई चाहिँ अब यो हुँदैन भनेर चाहिँ भनिदिनुहोस् भन्ने कुरा चाहिँ हामी यहाँबाट जनाउन चाहन्छौँ। गत 20 अगस्तको दिन पानीघट्टा इलाकामा कोरोना पोजिटिभको घटना अघि आएपछि पानीघट्टा पुलिस पब्लिक मञ्चले पोस्ट अन्तर्गत पर्ने इलाकाहरूमा लकडाउनको घोषणा गरेपछि स्थगित गरिएको 28 नेपाली भाषा मान्यता दिवस मिरिक महकुमाको छोटा टिङलिङको प्रगतिशील नागरिक मञ्चले शनिबार पालन गरियो। मञ्चका अध्यक्ष अर्जुन थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि कैलाश खवास अनि विशिष्ट अतिथिहरूमा केपी शर्मा, सुरेन्द्र चामलिङ, मणिराम छेत्री, रविन्द्र शर्मा, सिएल प्रधान, मनोहर शर्मा र अञ्जना तामाङ आदि उपस्थित रहेका थिए। प्रणय गोलेको सञ्चालनमा सम्पन्न कार्यक्रममा नेपाली भाषा मान्यताको निम्ति भएको आन्दोलन र मान्यता पाएपछिका सहुलियत र सुविधाहरू विषयमा नामगेल लेप्चा र मनोहर शर्माले वार्ता प्रस्तुत गरेका थिए। दुवैले भाषा आन्दोलनका विभिन्न संग्रामीहरू विषयमा प्रकाश पार्दै मान्यता पछिका सहुलियत र सुविधाहरू विषयमा बुदागत रूपमा तथ्यहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा यस वर्षको आइसिएसई परीक्षामा मिरिक अरेन्ज लेक स्कुलबाट 62% अङ्क ल्याई प्रथम हुने स्थानीय ग्याछिरिङ लेप्चा अनि उच्च माध्यमिक परीक्षामा फुवागढी उच्चतर माध्यमिक विद्यालयबाट 63% अङ्क ल्याई प्रथम हुने सुशील सुब्बालाई मञ्चको पक्षबाट खदा सम्मानपत्र र स्मृति चिन्हद्वारा सम्मानित गरियो। खरबेनी निवासी सुरेन्द्र चामलिङ, जसले सिक्किम विश्वविद्यालयबाट नेपाली विषयको दार्जिलिङे नेपाली कवितामा चियाबारी जनजीवनको समाजपरक अध्ययन शीर्षकमा शोध गरी विद्यावरिधि पुरा गरेका थिए भने उनलाई पनि सम्मान जनाएको थियो। सुरेन्द्र चामलिङले आफ्नो वक्तव्यमा आफू चियाबारीमा नै जन्मी हुर्की गरेकोले चियाबारीको व्यथा पीडासँग पूर्ण परिचित रहेकोले यस विषयमा विद्यावरिधि गरेको बताए। इसाङ्कित लेप्चा प्रथम, प्रवेश खवास दोस्रो, निकिता सुब्बा तेस्रो र अनिश शर्मा चौथो भए भने कविता आवृत्ति प्रतियोगितामा युमित लेप्चा प्रथम, श्रेयस शर्मा दोस्रो, सिमिक लेप्चा तेस्रो, युनिस लेप्चा चौथो र अनिशिका गले पाँचौँ भएका थिए। यसरी नै कार्यक्रममा प्रवेश खवास, मनोहर शर्मा, अर्जुन थापा, मणिराम छेत्री, निकिता सुब्बा, सङ्गीता छेत्री, दिपा थापा, सोनाम लेप्चा आदिले कविता वाचन गरेका थिए भने रविन्द्र शर्माले लघुकथा वाचन गरेका थिए। हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइफ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।